Galaxy News Hour live. राजनीतिमा जब अपराधको छाया पर्छ तब व्यवस्थामा ग्रहण लाग्छ। अपराधलाई राजनीतिको जलपले चोख्याउँदा लोकतान्त्रिक व्यवस्था र प्रणालीमा धेरै पटक ग्रहण लागिसकेको छ। त्यसका बाछिटाले आउने धेरै पुस्तासम्मलाई भिजाउने चिन्ताले नागरिक अहिले बेदाग नेता खोजिरहेका छन्। तर अक्सर पार्टीहरू बदनामीको दाग बोकेर तिनै जनभावनालाई बारम्बार तिरस्कार गरिरहेका छन्। देशभर युवा र निष्कलङ्क उम्मेदवारको अभियान उर्लिँदै गर्दा परम्परागत शक्तिहरू खोजी खोजी विवादित छविका व्यक्तिलाई संस्थागत रूपमै उम्मेदवार सिफारिस गरिरहेका छन्। यसले नेपाली राजनीतिको विषाक्त चरित्रलाई फेरि सतहमा ल्याइदिएको छ। दलहरूका यस्तै व्यवहारले आम नागरिकमा राजनीतिप्रति वितृष्णा उत्कर्षमा छ। यस्तोमा आफ्नो छवि र गल्ती सुधार्न नेताहरू चिन्तित हुनुपर्ने हो। चुनावमा बढारिने डरले उनीहरूलाई पिरोल्नु पर्ने हो। निर्वाचनमा इमान्दार र स्वच्छ छविका उम्मेदवार खोजी खोजी लोकतान्त्रिक प्रतिस्पर्धाका आधारमा सिफारिस गर्नुपर्ने हो। तर यहाँ नागरिक मतलाई अवमूल्यन गर्दै धेरै त्यस्ता व्यक्तिलाई अगाडि सारेका छन् जसको नियत र इमानमा दागै दाग छन्। यसले स्वयं सिफारिसकर्ताको इमानलाई पनि ढमिल्याइदिएको छ। ग्यालेक्सी न्युज आवर मुख्य दलहरूबाट सिफारिस भएका दागी अनुहारहरूमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल बढाउने सरकारको प्रयासमा निर्वाचन आयोगको आपत्ति। असोज 1 मै सभा निष्क्रिय हुने स्पष्ट। कांग्रेस पनि संशोधनको पक्षमा। खाद्य प्रविधि विभागका 28 करोडका गाडी खरिद प्रकरणमा अनौठो फैसला। कैफियत भए पनि भ्रष्टाचार नठहरिने तर्क। कमर्सियल गाडी चलाउनै पर्ने निर्देशनात्मक आदेश। भूपयोग नियमावली छल्न रातारात कित्ताकाट प्रकरणमा अख्तियारले थाल्यो छानबिन। नापी र मालपोतका अधिकारीसँग सोधपुछ। सम्पूर्ण कागजात बुझाउन निर्देशन। बेलायतमा सत्ताधारी कन्जर्भेटिभ पार्टीबाट लिज ट्रस प्रधानमन्त्री बन्ने। 2 महिना लामो चुनावबाट दलको नेता चयन। र 6औं संस्करणको महिला साफ च्याम्पियनसिपको उद्घाटन खेलमा भोलि नेपाल र भुटान भिड्ने। नेपाली टोलीको कप्तानी एन्जिलालाई। दुई 2072 को भूकम्प र नाकाबन्दीका बेला खाद्य बजारमा अचाकले बेतिथि बढ्यो। बजार अनुगमन र गुणस्तर नियन्त्रणको जिम्मेवारी पाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग स्रोत साधन नभएको भनेर जोडतोडले कुरा उठ्यो। र कृषि मन्त्रालयको नियमित बजेट 14 करोड र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 14 करोड गरी 28 करोड रुपियाँ बजेटमा अत्याधुनिक घुम्ती प्रयोगशालायुक्त गाडी खरिद प्रक्रिया अघि बढाइयो। तर आपूर्तिकर्ताले यस्ता गाडी भिडाउन खोज्यो कि जुन तत्काल चलाउन मिल्ने त थिएनन् नै, बोलपत्रमा तोकिएका विशेषतायुक्त धेरै उपकरण समेत थिएनन्। भएका पनि गुणस्तरहीन, अपुरा र गाडीमा नखप्ने खालका थिए। यसमा ठेकेदार र कर्मचारीको मिलीमतो देखेर अख्तियारले भ्रष्टाचार मुद्दा चलायो। तर विशेष अदालतले यस्तो फैसला गरिदियो कि खरिदमा बदमासी देखिए पनि त्यसलाई भ्रष्टाचार मान्न नमिल्ने भनेर अभियुक्तलाई सुनपानी छर्किदियो। यति मात्र होइन, तिनै गुणस्तरहीन र तोकिएका विशेषता नै नभएका गाडी 3 महिनाभित्र चलाएर 3 महिनासम्म मासिक प्रतिवेदन दिन निर्देशनात्मक आदेश पनि दिएको छ। कृषि मन्त्रालय मातहतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 2074 मा गाडीमै प्रविधि सम्पन्न घुम्ती प्रयोगशाला सञ्चालन गर्दा 4वटा गाडी मगाएको थियो। एउटाको 7 करोड मूल्य पर्ने ती गाडी किन्नुका खास कारण यस्ता थिए। बजार अनुगमनका बेला नमुनाको शीघ्र परीक्षण गर्न, सङ्कलित नमुनाको उचित भण्डारण तथा ढुवानी गर्न, खाद्य वस्तुको गुणस्तर नियमन गर्न, विषादी हानिकारक जीवाणु, अखाद्य मिसावट तथा अन्य गुणस्तर मापदण्डको अध्ययन र विश्लेषण गर्न।
स्थलगत परीक्षण र विश्लेषण गरी कैफियत भेटिए ठाउँको ठाउँ कारबाही गर्न, साथै नेपालको भू बनौट, सडकको चौडाइ र घुम्ती समेत हेरेर सबैतिर चल्न सक्ने गरी गाडीका विशेषता तोकेर झिकाइएको थियो। यी विशेषता पहिला नै युरोपेली सङ्घले प्रदान गरेको यस्तै घुम्ती प्रयोगशाला युक्त गाडी हेरेर तोकिएका थिए। 6 महिनाभित्र गाडी आपूर्ति गरिसक्ने गरी राजेश अग्रवाल सञ्चालक रहेको ठेकेदार कम्पनी प्रुडेन्ट मेडिटेक इन्टरनेसनलसँग 2074 जेठ 25 गते सम्झौता भयो। ठेकेदारले तोकिएको म्यादभित्र गाडी ल्याएनन्, बरु कारखानामा हडतालका कारण समयमा ल्याउन नसकेको भनेर 1.5 महिना म्याद थपका लागि निवेदन दिए। म्याद थप्ने कि नथप्ने भन्नेमा विभागभित्रै विवाद भयो। कानुन अधिकृतले 0.5% जरिवाना गरेर म्याद थप्न सकिने राय दिए। तर विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कर्णले ठेकेदारलाई घाटा पर्ने जनाउँदै जरिवाना त गराएनन् नै, म्याद पनि मागे भन्दा बढी अर्थात् 4 महिना थपिदिए। गाडीहरू 2076 वैशाखमा मात्र आइपुगे। गाडी त आए, तर यस्तो अवस्थामा कि ती कुनै पनि प्रयोग योग्य र पूर्ण थिएनन्, किनभने ती केवल देखाउनका लागि मात्र ल्याइएका थिए। प्राविधिक समितिले तत्कालै गरेको मूल्याङ्कन प्रतिवेदन हेर्दा पनि 4वटै गाडी काम नलाग्ने अवस्थामा आएका थिए भन्ने स्पष्ट देखिन्छ, किनभने त्यसमा कुनै पनि सामान स्पेसिफिकेसन अनुसार थिएनन्। कतिपय राखिनुपर्ने सामान नै थिएनन् भने कतिपय भएका उपकरण र प्रविधि चल्नै नसक्ने अवस्थाका थिए। केही सामान गाडीमा जडान गर्नै नमिल्ने भेटिए। कामै नलाग्ने, गुणस्तरहीन र गुणस्तर नै नखुल्लेका पत्रु सामान ल्याएर भिडाउन खोजिएको स्पष्ट देखिन्छ र यो कुरा एक पटक होइन 3-3वटा विज्ञ टोलीले प्रमाणित गरेका छन्। गाडीको उचाइ 2700 मिलिमिटर अर्थात् 2 मिटर 70 सेन्टिमिटर हुनुपर्नेमा 3000 मिलिमिटरका छन्, अर्थात् 3 मिटर अग्ला गाडी छन्। गाडीको समग्र उचाइ बढी भए पनि ग्राउन्ड क्लियरेन्स भने कम छ। 180 मिलिमिटर हुनुपर्नेमा 3वटामा 160 र एउटामा 165 मिलिमिटर छ। प्रयोगशालाको उचाइ पनि तोकिए भन्दा 230 मिलिमिटर बढी छ। प्रयोगशालाको भित्री चौडाइ 1800 मिलिमिटर हुनुपर्नेमा 2000 देखि 2100 सम्म भएकाले गाडीमा खप्ने छैनन्। गाडी चलाउँदा बाहिरका दृश्यहरू देखाउने विभिन्न उपकरण अर्थात् गेजेज एक सिरिजले काम गरेका छैनन्। स्टेबलाइजिङ ज्याक, तापक्रम नियन्त्रण र प्रसारण, शुद्ध पानी आपूर्ति गर्ने प्रणाली, डस्ट फिल्टर पनि स्पेसिफिकेसनमा तोकिए भन्दा कम गुणस्तरका छन्। पेट्रोल र इन्जिन तेलको जानकारी दिने प्रणाली समेत छैन। रेफ्रिजरेटरमा डिप फ्रिजिङ सिस्टम नै छैन। इन्भर्टर लगायत कतिपय विद्युतीय सामानको गुणस्तर शङ्कास्पद छ। डाइरेक्ट एनालिसिस इन रिड टाइम अर्थात् डाट भनिने परीक्षण प्रणाली 3वटा गाडीमा जडान नै गरिएको छैन। 3वटा गाडीमा हिलियम र एउटामा नाइट्रोजन ग्यास सिलिन्डर छैन। कतिपय रसायन पत्ता लगाउने प्रविधि नै नराखिएको पाइयो। विभिन्न प्रकारका खाद्य परीक्षणका लागि आवश्यक कम्पाउन्ड 10,000 हुनुपर्नेमा 7400 मात्र भेटिएको थियो। सुरुमा गाडी आउने बित्तिकै विभागले मूल्याङ्कन गराएको थियो। त्यसपछि अख्तियारले विशेषज्ञ टोलीबाट मूल्याङ्कन गरायो र पछि विशेष अदालतले सरकारका नाममा आदेश जारी गरेपछि फेरि त्यस्तै स्वतन्त्र विज्ञ टोलीबाट मूल्याङ्कन भयो। यी सबैको एउटै निष्कर्ष छ कि बोलपत्रमा तोकिएका विशेषता अनुसारका गाडी आएकै छैनन्, जुन कुरा विशेष अदालतले पनि फैसलामा स्वीकार गरेको छ। तर अचम्म के भने न्यायाधीशहरू रमेश प्रसाद पोखरेल, बलभद्र बास्तोला र खुशी प्रसाद थारूको इजलासले यसलाई भ्रष्टाचार मानेन। विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कर्ण, कृषि आधुनिकीकरण परियोजनाका निर्देशक नरहरि घिमिरे सहित 13 जना अभियुक्तलाई एकमुष्ट सफाई दियो र गाडीमा नपुगेका कुरा पुर्याएर 3 महिनाभित्र सञ्चालन गरी अख्तियार र अदालतमा प्रतिवेदन दिनु भन्ने आदेश गरिदियो। काम नलाग्ने गाडी भिडाउन खोज्ने ठेकेदारदेखि कार्यालयमा औपचारिक रूपमा गाडी नै दाखिला नगरी 90% रकम भुक्तानी दिने सबैले भ्रष्टाचार अभियोगबाट उन्मुक्ति पाए। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैफियतवाला गाडी स्वीकार्नै पर्ने विशेष अदालतको फैसलाप्रति आश्चर्य प्रकट गरेको छ। एकातिर फैसलामै गाडीमा कैफियत रहेको स्वीकार गर्ने, अर्कोतिर कमसल गाडी भिडाउने र किन्नेलाई दोषी नदेख्ने, झन् उल्टै ती कमसल गाडी चलाउनै पर्ने गरी निर्देशनात्मक आदेश दिने विशेषको यस फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदनमा जाने अख्तियारले जनाएको छ। अब यस्तो हुन्छ, यो तपाईले भनेको मुद्दाको फैसला भयो भन्ने कुरो त हामीले थाहा पनि पायौँ हैन। अब अदालतकै वेबसाइटमा हेर्दा पनि फैसला प्राप्ति छ।
तर हामी कहाँमा फर्मली चिठीसहित विशेष सरकारी वकिल कार्यालय मार्फत चाहिँ हामी कहाँ फैसलाको जानकारी अहिलेसम्म मैले अहिले भर्खरै मात्रै पनि बुझ्दाखेरि फैसला आइसकेको अवस्था छैन। तथापि अब त्यो फैसला आइसकेपछि हाम्रो पुनरावेदन महाशाखाले त्यो फैसलाको अध्ययन गरेर आयोग समक्ष प्रस्तुत गर्छ र आयोगले यसमा पुनरावेदन जाने नजाने भन्ने कुरो निर्णय चाहिँ आयोगले गर्छ। तथापि हामीले अभियोजन माग दाबी लिएर गइसकेको विषयमा त्यो माग दाबी ठहर नहुने भएमा अथवा चाहिँ हाम्रो माग दाबी पुरा नभएमा हामी त्यस्ता फैसला उपर चाहिँ पुनरावेदन गरिरहेको अवस्था छ। हामीले जसलाई अभियोजन लिएर गएका थियौँ तपाईँको ती प्रतिवादीहरू सबैले सफाई पाएको अवस्था छ होइन। अब त्यो स्पेक अनुसार नभएको विषय लगायतका कुराहरूमा चाहिँ अब चलाएर 3 महिना यो निर्देशनात्मक आदेश भएको मैले पनि त्यही वेबसाइटबाट आदेश फैसला हेर्दाखेरि त्यस्तो खालको बोलिएको अवस्थामा अब फैसलाको कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ होला। बाँकी कुरा त हाम्रो पुनरावेदन गर्ने अधिकार छँदै नै छ, त्यसमा आयोगले निर्णय गरेर अगाडि बढि नै हाल्छौँ हामी। यो फैसला गत वैशाख 25 गते भए पनि पुनःपाठ भर्खरै तयार भएको हो। यस फैसलाले अख्तियारका अधिकारी आश्चर्यचकित छन् भने कामै नलाग्ने गाडी कसरी चलाउने भनेर विभाग झन रणभुल्लमा छ। साथै केही समय यता विशेष अदालतले गरेका विवादित फैसलाको श्रृङ्खलामा अर्को एउटा थपिएको छ। अब केही न्युज संक्षेपमा। नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणका लागि दोस्रो पटक शीतल निवास पुगेको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि नागरिकता विधेयक आज शीतल निवास पठाएका हुन्। संविधान अनुसार राष्ट्रपतिले आफू कहाँ आएको 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग यसपटक विधेयक फिर्ता पठाउने विकल्प छैन। उनले संसदका दुवै सदनबाट पारित विधेयक गहन छलफलका लागि भनी सन्देशसहित साउन 29 गते फिर्ता पठाएकी थिइन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाले उनको सन्देश अस्वीकार गरी विधेयक फेरि जस्ताको त्यस्तै पारित गरेका थिए। भूउपयोग नियमावली छल्न नापी प्रणालीको सफ्टवेयर नै दुरुपयोग गरी रातारात कित्ताकाट गरिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। गत जेठ 23 गते भूउपयोग नियमावली जारी भएपछि नियमित प्रक्रियाबाट कित्ताकाट गर्न रोकिए पनि ललितपुर नापी कार्यालयले पुरानो मितिमा भटाभट कित्ताकाट गरेको प्रमाण ग्यालेक्सी फोकेले सार्वजनिक गरेको थियो। ग्यालेक्सीले लगातार यो विषय उठाएपछि अख्तियारले आज नापी विभाग, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र माथत कार्यालयका अधिकारीलाई बोलाएर सोधपुछ गरेको छ। अख्तियारले कागजात झिकाएर विस्तृतमा अध्ययन गर्ने बताएको छ। भूउपयोग नियमावली अनुसार जग्गा वर्गीकरणको नक्सा नबनेकाले काठमाडौँ लगायत अन्य जिल्लामा कित्ताकाट शून्य प्राय छ। स्थानीय तहले जग्गा वर्गीकरण गरेपछि मात्रै कित्ताकाट गर्न पाइने भए पनि ललितपुरको नापी कार्यालयले नेलिस नामको सफ्टवेयरको छिद्रबाट पसेर घर जग्गा व्यवसायको प्रभावमा रातारात कित्ताकाट गरेको पाइएको छ। नियमावली जारी भएपछि पुरानो मिति राखेर ललितपुरमा मात्रै 441 कित्ता जग्गालाई टुक्र्याएर 1778 कित्ता पुर्याइएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि देशभर 10,888 मतदान स्थल कायम गरेको छ। आयोगले मतदातालाई मतदान प्रक्रियामा सहज पहुँचका लागि भनी मतदान स्थल थपेको हो। स्थानीय तह निर्वाचनको तुलनामा आसन्न निर्वाचनका लागि 132 मतदान स्थल थपिएका हुन्। मतदाताको सङ्ख्या, मतदान स्थलसम्मको पहुँच, यातायात लगायत पूर्वाधार र सुरक्षा अवस्थालाई मध्यनजर गरी मतदान स्थल बढाइएको आयोगले जनाएको छ। सत्ता गठबन्धनको कार्यदलले आसन्न निर्वाचनका लागि सिट बाँडफाँड गर्न बल्ल क्षेत्रगत छलफल सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा कार्यदलका सदस्यले आफ्नो पार्टीले जित्ने क्षेत्रको दाबी पेश गरेका छन्। नेपाली कांग्रेसले 125 निर्वाचन क्षेत्रमा आफूले जित्ने दाबी पेश गरेको छ। अन्य दलले भने 9 गते पेश गरेका सिट संख्या अनुसार नै जित्ने क्षेत्रको दाबी गरेका छन्। सिट संख्याबारे सहमति जुटाउन नसकेपछि शीर्ष नेताहरूले आइतबार कार्यदलका सदस्यलाई क्षेत्रगत रूपमा सहमति खोज्न भनेका थिए। भोलिको बैठकले क्षेत्रगत रूपमा सहमतिको खाका तयार गर्ने कार्यदलका सदस्यहरूले बताएका छन्।
गुल्मीमा नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष र इन्चार्ज नै एमालेमा फर्किएका छन्। नेकपा एकीकृत समाजवादीका गुल्मी अध्यक्ष नरेश भण्डारी, केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज गणेश खनाल, लुम्बिनी प्रदेश कमिटी सदस्य हिमाल थापा, मुसिकोट नगर कमिटी अध्यक्ष मदन घिमिरे सहित जिल्ला स्तरका अधिकांश नेता एमालेमा फर्किएका हुन्। उनीहरूलाई एमाले उपमहासचिव प्रदीप कुमार गेवाली र सचिव गोकर्ण विष्टले पार्टीमा स्वागत गरे। जिल्ला स्तरका नेता एमालेमा फर्किएपछि गुल्मी 2 मा गठबन्धनबाट चुनाव लड्ने तयारीमा रहेकी एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीलाई चुनौती थपिएको छ। एकीकृत समाजवादीले भने पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि खनाल र भण्डारीले एमालेमा प्रवेश गरी भ्रम छरेको दाबी गरेका छन्। भारतीय सेना प्रमुख मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज शीतल निवासमा विशेष समारोहका बीच भारतीय सेना प्रमुख पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेकी छन्। समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित सरकारका उच्च पदस्थ अधिकारी सहभागी थिए। नेपाल र भारतबीच सन् 1951 देखि एकअर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन छ। दर्जानी चिन्ह अघि भारतीय सेना प्रमुख पाण्डेले नेपाली सेनालाई 22 करोड 38 लाख रुपैयाँ बराबरको सामग्री हस्तान्तरण गरेका थिए। 5 दिने भ्रमणका लागि आइतबार आएका पाण्डेले मंगलबार बिहान माउन्टेन फ्लाइट र शिवपुरी स्थित नेपाली सेनाको स्टाफ कलेज भ्रमणका साथै अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने तालिका छ। राजनीति सङ्घीय सिङ्गो राज्य प्रणाली सङ्घलिन्छ भन्ने मानिन्छ, तर यहाँ सबैभन्दा धमिलो राजनीति बनाइँदैछ। कतिसम्म भने चुनावमा दलहरूले उम्मेदवार दिँदा समेत संस्थागत रूपमै छानी विवादितलाई अगाडि सारिरहेका छन्। विस्तृत स्मृति मल्लबाट। आगामी मङ्सिर 4 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले विवादित र कारागारमा रहेका व्यक्तिको नाम समेत सिफारिस गरेका छन्। राजनीतिक दलहरूले आपराधिक छविका व्यक्तिलाई संरक्षण दिएको आरोप लागिरहँदा आम निर्वाचनमा त्यस्तै व्यक्तिलाई तल्ला निकायबाटै संस्थागत रूपमा उम्मेदवार सिफारिस गरेपछि राजनीतिमा नैतिकता कुनै योग्यता नै होइन भन्ने सन्देश प्रवाह भएको छ। मोहम्मद आफ्ताफ आलम जिउँदै मानिसलाई इँटाभट्टामा हालेको अभियोगमा कारागारमा छन्। 2064 चैत 27 गते पहिलो संविधान सभा चुनावमा रौतहटमा विस्फोटक पदार्थ बनाउने काममा प्रयोग भएका कामदार घाइते भएका थिए। घटना ढाकछोप गर्न उनले घाइतेलाई इँटाभट्टामा हालेर जिउँदै जलाएको अभियोग छ। सत्तारूढ नेपाली काङ्ग्रेसले उनैलाई रौतहट क्षेत्र नम्बर 2 बाट सर्वसम्मत उम्मेदवारमा सिफारिस गरेको छ। पूर्व मन्त्री आलम पूर्व पक्षका लागि ललितपुर स्थित नक्खु कारागारमा छन्, तैपनि पार्टीमा उनको प्रभाव कम भएको छैन। क्षेत्रीय सभापति शेख फैजुल्लाह भन्छन् उनको बाहेक अरू नामै छलफलमा आएनन्। उहाँमाथि जुन अहिले मुद्दा जुन लगाइएको छ त्यो झुटा मुद्दा छ, त्यहाँ त घट्नै भएको छैन। त्यो कम्युनिस्ट र कम्युनिस्टका नेता एमाले त्यो केपिओलीले चाहिँ जेल जितेर चाहिँ उहाँलाई थुनामा राखेको छ। 2 नम्बर क्षेत्रको यस्तो चाहिँ बनावट छ, त्यहाँको नेपाली काङ्ग्रेसका साथीहरूले जनताहरूले मानिराखेको छैन। उहाँले एकदम चाहिँ जोरदार आवाजले प्रेसरले चाहिँ बैठकमा उहाँको नाम एकल नाम दिएर चाहिँ सर्वसम्मतिबाट मुद्दा चाहिँ बेचारा दिनमा छ। अब भोलि उहाँमाथि अभियोग लाग्छ कि लाग्दैन त्यसको ग्यारेन्टी छैन। अब चुनाव जितेपछि अभियोग लाग्दैन भनेदेखि किन चाहिँ उहाँलाई निलम्बित गर्नुहुन्छ? उहाँहरू निलम्बित हुने त सवालै छैन। उता 2072 भदौमा एक नाबालक र 7 सुरक्षाकर्मीको ज्यान जानी गरी भएको टिकापुर नरसंहारका मुख्य अभियुक्तका रूपमा जन्मकैद भुक्तान गरिरहेका रेशम चौधरीलाई जनमुक्ति पार्टीले बर्दिया 2 बाट उम्मेदवार सिफारिस गरेको छ। रेशम 2074 मा प्रतिनिधि सभा सदस्य निर्वाचित भए पनि थुनामै रहेका कारण एक दिन सांसदको रूपमा सदनमा उपस्थित हुन पाएका थिएनन्। चौधरीकी पत्नी एवं जनमुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ कैलाली 1 बाट उम्मेदवारी दिँदैछन्। यता नेकपा एमाले प्रतिनिधि सभाका लागि गोर्खा क्षेत्र नम्बर 2 बाट चक्रे मिलन भनेर चिनिने मिलन गुरुङलाई सिफारिस गरेको छ। डन भनेर चिनिने चक्रे मिलन विभिन्न आपराधिक मुद्दामा पटक पटक कैद र थुनामा परिसकेका व्यक्ति हुन्। नेपाली काङ्ग्रेसले नै सुनसरी 3 बाट विजय गच्छदारलाई सर्वसम्मत सिफारिस गरेको छ। गच्छदार बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा घोटाला प्रकरणका अभियुक्त हुन्
र उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलिरहेको छ। उनको सांसद पद पनि निलम्बनमा छ। सुनसरी क्षेत्र नम्बर 3बाट गच्छदार यसअघि लगातार सांसद निर्वाचित भइसकेका छन् भने यो अवधिमा उनी पटक पटक मन्त्री भएका छन्। फ्लोर चाहिने ओपन गर्दा चाहिने फ्लोरमा चाहिने अब त्यो क्षेत्रमा भएको जति महाध्यक्ष छन्, प्रतिनिधि महासमिति सदस्य र क्षेत्र कमिटीका पदाधिकारी साथीहरूलाई मैले आग्रह अनुरोध गरेर चाहिने फ्लोर ओपन गर्दा चाहिने कसैको नाम आएन, उहाँकै नाम चाहिने सिङ्गल नाम प्रस्ताव भएर त्यसैमा सबै साथीले क्षेत्रको सम्पूर्ण साथीहरूले एक रूपताको साथ उहाँले चाहिने सर्वसम्मति गरेपछि हामी माइनेट गरेर चाहिने प्रस्ताव गरेको नामावलीहरू त्यो जिल्ला कमिटीमा पेश गरिए। आपराधिक पृष्ठभूमि भएका गणेश लामालाई काङ्ग्रेसले काभ्रे क्षेत्र नम्बर 1 को प्रदेशसभा खबाट उम्मेदवार सिफारिस गरेको छ। लामा विजय गच्छदार नेपालको फोरम लोकतान्त्रिकसँगै काङ्ग्रेसमा भित्रिएका थिए। उनी गच्छदारका प्रिय पात्र पनि हुन्। विशेष अदालतमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। उनले नेतृत्व गर्ने भनिएको काभ्रेली समूहमाथि काठमाडौँ लगायतका क्षेत्रमा गैरकानुनी असुली तथा अपहरण लगायतका घटना गराएको आरोप छ। यस्तै विवादित पृष्ठभूमिका राजु गोर्खाली पनि काङ्ग्रेसबाटै सिन्धुपाल्चोक 2बाट उम्मेदवार सिफारिस भएका छन्। काङ्ग्रेस जिल्ला समितिले बागमती प्रदेश र केन्द्रीय समितिलाई बुझाएको सूचीमा सिफारिसको दोस्रो नम्बरमा गोर्खालीको नाम छ। सूचीमा उनी सहित 5 जनाको नाम छ। भ्रष्टाचारको आरोप लागेका र आपराधिक छविका व्यक्तिको राजनीतिमा हालीमुहाली गराउने काम दलहरूले संस्थागत रूपमै गरिरहेको यी प्रकरणबाट देखिन्छ। सुनसरीबाट प्रकाश तिमसेना, रौतहटबाट विजय यादवका साथ जितेन्द्र झा, काठमाडौँ। राजनीतिक दलहरूले आपराधिक पृष्ठभूमि र भ्रष्टाचार मुद्दा खेपिरहेका व्यक्तिलाई समेत आसन्न निर्वाचनमा उम्मेदवार बनाउन सिफारिस गरेका छन्। विवादित छविमा व्यक्ति सिफारिस गर्ने दलहरूको निर्णय चौतर्फी विवादित भएको छ। आखिर दलहरूलाई के त्यस्तो बाध्यता आइपर्छ र यस्तो प्रणालीमा कस्तो असर गर्छ भनेर हामीले वरिष्ठ अधिवक्ता सविता भण्डारी बराललाई सोधेका छौँ। चाहिएको छ पैसा चाहिँ लागेको लागि त्यस्तै चाहिँ आपराधिक क्रियाकलापमा लागेका व्यक्तिहरूसँग पैसा छ, उनीहरूले नै चाहिँ त्यो पैसा खर्च गरिदिन्छन्। उनीहरूलाई मान्छेलाई तर्साउनु र धम्काउनु छ, त्यस्तै व्यक्तिहरूबाट धम्काएको हुन्छ। त्यसले गर्दाखेरि जब पोलिटिसियनहरूले नै त्यस्ता व्यक्तिहरूलाई बोकेर हिँड्छन् भने आम नागरिकहरू एकदमै बिचरा नै भन्नुपर्ने अवस्थामा छन्। राम्रो मान्छेहरू भनेको कुरा टिक्दैन। जसले सत्य बोल्छ, जसले साँचो कुरा बोल्छ, ती मान्छेहरूलाई नेताहरूले रुचाउँदैन। मैले त कतिसम्म सुनेको छु भने नेताहरूको अगाडि कुनै पनि कार्यकर्ताले नेताले बोलेको कुरालाई यो यस्तो होइन है भनेर भन्न सक्ने आँट कुनै पनि चाहिँ कार्यकर्ताहरूमै पनि छैन। अथवा कुनै पनि राजनीतिक सहकर्मीहरूको बिचमा पनि अध्यक्षले पोलिटिकल उसमा चाहिँ अध्यक्षले बोलेको कुरा, राजनीतिक दलका अध्यक्षले बोलेको कुरालाई काट्ने अथवा यस्तो होइन भन्न सक्ने आँटै छैन। कि बालेन जस्ता मान्छेहरू आउँदाखेरि आएको भएको हुनाले अलिकति हामीमा एउटा झिनो आशा चाहिँ लागेको छ होइन। तर अब त्यो मान्छेहरू पनि कति नै छन् र 2-4 जना आउलान् होइन। अब यो त्यत्रो पार्लियामेन्ट अथवा संसदमा गएर उनीहरूको भूमिका कस्तो किसिमको हुन सक्ने। हुन त के भने एउटै मान्छेले पनि चाह्यो भने सपार्न सक्छ भन्ने मलाई लाग्छ होइन। तर के भन्दाखेरि त्यसमा पनि के छ भने यति धेरै राजनीतिकरण गरिदिन्छन् कुनै पनि कुरालाई कि कसैले कामै गर्न सक्दैन होइन। यहाँ यति धेरै राजनीतिक हावी भएको छ कि अब राजनीतिक हावी भएको कारणले भ्रष्टाचार के भएको छ, मौलाएको अवस्थाहरू छ। त्यसले गर्दा कसैले पनि राम्रो गर्नै सक्दैन। त्यसैले अब वास्तवमा नेताहरूले सचेनन् भने अब जनता नै हो। मैले अहिले अल्टिमेटली के हो भन्दाखेरि अहिले चुनाव आइराखेको छ। तपाईँहरूलाई अब अनुरोध पनि गर्छु कि वास्तवमा भन्यो भने अब जनतालाई नै अवेर गर्ने कुरा हो। नेता त सप्रिँदैनन् हेर्नुहोस्। तर जनतालाई अवेर गर्न सकेर जनताले त्यस्ता नेताहरूलाई भोट नदियो भने एटलिस्ट के हुन सक्छ भन्दाखेरि राम्रा मान्छेहरूले आउन सक्ने बाटोहरू खुल्छ। अपराधलाई राजनीतिक आवरणभित्र लुकाएर दलहरूले चुनावी तयारी गर्नुले लोकतन्त्रको खिल्ली उडाएको छ। यसले दलहरूको साख त गुम्छ नै, वैकल्पिक शक्तिलाई फैलिने मैदान दिनेछ। कारागारमै रहेका व्यक्तिलाई सांसदको उम्मेदवार बनाउने आँट गर्ने दलहरू कुन नैतिकताले मतदाताको सामना गर्लान्? अब केही न्युज संक्षेपमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा छापा मारेको छ। परिषदमा भएको आर्थिक अनियमितताको बारेमा आयोगमा परेको उजुरीका आधारमा बर्दिवास स्थित आयोगको कार्यालयबाट खटेको टोलीले छापा मारेको हो।
आयोगको टोलीले परिषदमा रहेको घुम्ती शौचालयको कागजात सहित 3वटा योजनाको फाइल नियन्त्रणमा लिएको छ। यसअघि पनि आयोगले जानकी मन्दिरमा भएको विद्युतीकरणमा अनियमितता भएको आशंकामा कागजात नियन्त्रणमा लिएको थियो। उक्त मुद्दा अहिले मुलतवीमा राखेको अख्तियारले जनाएको छ। बुटवलबाट मैनहियासम्मको 132 केभी डबल सर्किट प्रसारण लाइन आजबाट सञ्चालनमा आएको छ। ऊर्जा मन्त्री पम्फा भुसालले बुटवल लुम्बिनी डबल सर्किट प्रसारण लाइनको आज उद्घाटन गरेकी छन्। प्रसारण लाइन र सब स्टेसन सञ्चालनपछि भैरवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुने अपेक्षा छ। मन्त्री भुसालले आन्तरिक रूपमा खपत गरी बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको दावी गरिन्। आर्थिक वृद्धिलाई घटाएरै भए पनि महँगी नियन्त्रण गर्न अमेरिका अग्रसर भएपछि डलर 20 वर्षपछि पहिलो पटक युरो भन्दा महँगो भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार डलरको बिक्री दर 127 रुपैयाँ 98 पैसा तोकेको थियो, जबकि युरोको भाव 127 रुपैयाँ 38 पैसा थियो। सन् 2002 को नोभेम्बरपछि पहिलो पटक डलरको भाव युरो भन्दा महँगो भएको हो। रुस युक्रेन युद्धले युरोपेली अर्थतन्त्र कमजोर बन्दै गएको छ। शेयर बजार परिसूचक आज 4 अङ्कले घटेर 1973 बिन्दु कायम भएको छ। कारोबार रकम औसत भन्दा कम भएको छ। यसअघि दैनिक 1.25 अर्ब रुपैयाँ हाराहारी कारोबार हुने गरेकामा आज 90 करोड रुपैयाँको शेयर किनबेच भयो। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम नहुँदा बजार प्रभावित हुँदै आएको छ। बजार लगातार घट्दा कम्पनीहरूको मूल्य सस्तो भएकाले बिक्री गर्नेहरू निकै कम छन्। अर्कातर्फ लगानीका लागि पुँजी अभावले खरिद चाप पनि देखिन्छ। यही कारण कारोबार रकम खुम्चिएको विश्लेषण गरिएको छ। आज कारोबारमा आएका मध्ये 116वटा कम्पनीका शेयर धनीले गुमाएका छन् भने 61 कम्पनीका शेयर धनीले कमाएका छन्। सरकारले प्रासंगिक रूपमा प्रतिनिधि सभाको कार्यकाल थप्न विधेयक अघि बढाएपछि अहिले चौतर्फी आलोचना भइरहेको छ। संवैधानिक निकाय निर्वाचन आयोगले समेत मुख खोलेको छ। विस्तृत नवराज पाण्डेबाट। प्रतिनिधि सभाको कार्यकाल गणना सम्बन्धी व्यवस्था समितिको केही नेपाल ऐन संशोधन विधेयक हुबहु पारित नहुने भएको छ। चौतर्फी विरोध भएपछि कार्यकाल लम्ब्याउने तयारीबाट सरकार पछि हट्ने भएको छ। निर्वाचन आयोगले सार्वजनिक रूपमै असन्तुष्टि जनाएपछि सरकारलाई पछि हट्न थप दबाव परेको छ। सत्तारूढ र प्रतिपक्षी दलका सांसदले विधेयकमा 11वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। अधिकांश प्रस्तावमा प्रतिनिधि सभाको कार्यकाल असोज 1 सम्म मात्र कायम राख्ने गरी विधेयक संशोधनको माग गरिएको छ। मङ्सिर 4 को निर्वाचनपछि पनि अहिलेकी प्रतिनिधि सभा र प्रदेश सभा रहने गरी सरकारले ल्याएको विधेयकमाथि प्रमुख प्रतिपक्षी नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई सहित 7 सांसदले संशोधन दर्ता गराएका छन्। नियम निलम्बन गरेर संशोधनको समय 72 घण्टाबाट 24 घण्टामा झारेपछि आपत्ति जनाएको एमालेले उम्मेदवारी दर्ताको अघिल्लो दिन प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त हुने व्यवस्था राख्नुपर्ने भनी संशोधन प्रस्ताव दर्ता गराएको हो। विधेयकमाथि सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले पनि 3वटा संशोधन दर्ता गराएको छ। प्रतिनिधि सभाको कार्यकाल उम्मेदवारी दर्ताको अघिल्लो दिनसम्म मात्र कायम रहने गरी काङ्ग्रेसकी प्रमुख सचेतक चित्रलेखा यादव र गगन थापाले अलग अलग संशोधन प्रस्ताव दर्ता गराएका हुन्। काङ्ग्रेसका तर्फबाट विधेयकमा गरिएको प्रस्ताव नै फिर्ता लिनुपर्ने भनी संशोधन समेत दर्ता भएको छ। नेमकिपाका सांसद प्रेम सुवालले पनि संशोधन दर्ता गराएका छन्। निर्वाचनको मनोनयन हुनुभन्दा 1 दिन अगाडि चाहिँ यसको यो अघिल्लो संसदको चाहिँ पदावधि सकिनुपर्छ भन्ने खालको उहाँहरूको चाहिँ त्यसरी प्रावधान राख्नुपर्छ भन्ने प्रस्ताव छ। सरकारले आफ्नो मन्त्री मार्फत प्रतिनिधि सभामा यदि संशोधन प्रस्ताव स्वीकार गरेर गएको खण्डमा त्यो सम्भव छ, किनभने यो एउटा संसदीय अभ्यास पनि हो। राम्रो कुराहरूलाई ग्रहण गरेर जाने एउटा चाहिँ प्रचलन पनि विगतमा पनि छ। त्यसलाई हुबहु पास हुनुपर्छ भन्ने अवस्था होइन, सुधारिएर जान्छ। निर्वाचनका लागि उम्मेदवारी मनोनयन गर्ने दिन नजिकिँदै जाँदा सरकारले संशोधन विधेयक ल्याएपछि निर्वाचन आयोगले समेत असन्तुष्टि जनाएको छ।
प्रतिनिधि सभाको कार्यकाल गर्न सम्बन्धी व्यवस्था समेटिएको केही नेपाल ऐन संशोधन विधेयक प्रतिनिधि सभाको बैठकमा पेश भए लगत्तै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेर असन्तुष्टि जनाएका थिए। आयोगले सोमबार प्रेस विज्ञप्ति मार्फत आफ्नो असन्तुष्टि सार्वजनिक गरेको छ। संविधानमै सभामुख र उपसभामुख उम्मेदवारी दर्ताको अघिल्लो दिनसम्म बहाल रहने व्यवस्था रहेकामा उम्मेदवारी दर्तापछि पनि सांसदहरू पदमा बहाल रहने गरी कानून संशोधन गर्न खोजिनुलाई आयोगले कुनै कोडबाट पनि उपयुक्त मान्न नसकिने भनेको छ। नेपालको संविधानको धारा 91 र 182 मा प्रतिनिधि सभा र प्रदेश सभाका सभामुख र उपसभामुखहरूको कार्यकाल मनोनयन दाखिला भएको अघिल्लो दिनसम्म मात्रै रहने एउटा व्यवस्था छ। त्यस्तै धारा 296 मा संविधान सभाको कार्यकाल पुरा हुनभन्दा अगाडि प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने स्थिति भएमा संविधान सभाको कार्यकाल मनोनयन हुनुभन्दा अघिल्लो दिनसम्म रहनेछ भन्ने त्यहाँ पनि व्यवस्था छ। यो अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको लागि ठ्याक्कै व्यवस्था गरेको नभए तापनि यसलाई आधार लिन सकिन्छ। आसन्न निर्वाचनका लागि असोज 2 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने तालिका छ। यस्तै प्रत्यक्ष तर्फका लागि असोज 23 गते उम्मेदवारी दर्ताको तालिका राखिएको छ। तर उम्मेदवारी दर्ता मात्र होइन, निर्वाचन नै भएर नयाँ प्रतिनिधि आउँदासम्म अहिलेकै संसद रहने गरी विधेयक ल्याएपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कार्यकाल बढाउने गरी विधेयक ल्याइएको विरोधमा सांसद पदबाट राजीनामाको घोषणा गरेका छन्। चौतर्फी विरोध र आयोगको असन्तुष्टिपछि सरकार पनि विधेयक संशोधन सहित पारित गर्न लचिलो बनेको छ। क्यामेरामा विष्णु थापा र जय तामाङका साथमा अङ्गराज नेउपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्रिय सभाको संहिता कार्यान्वयन अध्ययन अनुगमन विशेष समितिले आज हेटौडामा संहिताको सबलीकरणका विषयमा अन्तर्क्रिया राखेको थियो। अन्तर्क्रियामा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, सदस्यहरू र प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ पनि सहभागी थिए। उनीहरूका सामुन्ने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले संविधान विरोधी कानुन बनाएको भनी केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने चेतावनी दिए। म राष्ट्रिय सभाकै सदस्यहरूलाई देखाउन चाहन्छु, तपाईँहरूले पास गर्नुभयो यहाँ संविधान विरोधी ऐन, भर्खरै पास गर्नुभएको छ। संविधान विरोधी ऐन काठमाडौँमा पास गर्ने, यहाँ संहिताको सबलीकरणको कुरा सोध्न आउने हामीबाट के तमासा गर्दै हो तपाईँहरू? कि झुक्किएर परेछ, पढ्दै पढिएन छ भन्नु होला, तर गरेका काम चाहिँ सरासर संविधान विरोधी हो। याद गर्नुहोस्, केही दिनभित्र हामी मुद्दा हाल्छौँ। मैले यहीँबाट घोषणा गर्छु, बागमती प्रदेश सरकारले यो ऐनका विरुद्ध मुद्दा हालेर सर्वोच्च अदालतमा हामी लडेर देखाउँछौँ। शनिबार धनगढी विमानस्थलमा प्रहरीले वैदेशिक रोजगारीमा जान लागेका यात्रु नरेश गिरीलाई प्रहरीले कुटपिट गरी घाइते बनाए। गिरी न्यायका लागि विभिन्न निकाय धाइरहेका छन्। छानबिनका लागि प्रहरीले समिति बनाएको छ, तर घटनाबारे यथार्थ बताउन सक्ने सीसी क्यामेराका दृश्य हेर्न खोजे यहाँ कुनै अभिलेख नै छैन। किनभने यात्रुको चाप बढी हुने भए पनि धनगढी विमानस्थलभित्र निगरानीका लागि सीसी क्यामेरा नै छैनन्। सुरक्षा जाँचका लागि मेटल डिटेक्टर पनि छैन। विमानस्थलमा सुरक्षाकर्मीले हातकै सहायताले यात्रुलाई जाँच गरिरहेका छन्। त्यसमाथि प्रहरीले यात्रुमाथि गर्ने दुर्व्यवहारले यात्रुहरू आजित रहेका छन्। धनगढी विमानस्थलमा आइपुगेका छौँ र विमानस्थलमा सबै सीसी क्यामेराहरू बिग्रिएको भन्ने जानकारी प्राप्त भएपछि हामी यहाँ आइपुगेका हौँ र सीसी क्यामेरा किन सञ्चालनमा आउन सकेन, तिनको मर्मत किन हुन नसकेको र अन्य कुराहरू के छन् भनेर हामी यो विमानस्थलका नागरिक उड्डयन कार्यालयका निमित्त प्रमुख हुनुहुन्छ हामीसँग सोहनराज जोशी, उहाँसँग कुराकानी गर्छौँ। यो सीसी क्यामेरा अहिलेसम्म किन तपाईँहरूले चाहिँ मर्मत गर्न नसक्नु भएको? क्यामेराहरू हाम्रो चालु अवस्थामै छ। अब 1-2वटा चाहिँ हजुरको यो मर्मत कामहरू चलिरहेको छ। यो हामीले डिपार्चर हल चाहिँ ठुलो बनायो, हजुर हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले सीसी क्यामेरा भन्दाखेरि यहाँ रहेका यो कुनै पनि सीसी क्यामेराले काम गरेको छैन? गरिरहेको छ। यो अहिले अस्ति भर्खर यो तारहरू मिलाउँदाखेरि चाहिँ तलमाथि परे हो। यो हप्ता दिनभित्र नै हाम्रो सीसी क्यामेराहरू सबै नै सीसी क्यामेराहरू चलेको छ। 1-2वटा मात्रै त्यो बिग्रेको ठाउँको त्यो बाइक सजिलो जवाब भयो। एयरपोर्ट जस्तो ठाउँमा संवेदनशील यो क्षेत्र सुरक्षाका हिसाबले पनि हुँदैछ अथवा बिग्रियो भन्न पाइन्छ र भने यो तत्काल बनाउनु पर्ने होला नि त? तत्काल बन्दैछ सर, हजुर हाम्रो यो प्राविधिकहरू बनाउँदै हुनुहुन्छ। हाम्रो
आयोजनाको सरहरू पनि हुनुहुन्छ बनाउन लागिरहनु भएको। कति दिन लाग्छ अब? यो धेरैमा 2-3 दिनभित्र हाम्रो सिद्धिन्छ। सुरक्षाका दृष्टिकोणले विमानस्थल संवेदनशील क्षेत्र हो, तर त्यही संवेदनशील क्षेत्रमा सुरक्षाको स्थिति चुस्त दुरुस्त छैन। सामान्य पसलमा पनि सीसी क्यामेरा हुन्छ, विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा बिग्रिएका सीसी क्यामेराहरू किन राखिएका हुन्? किन अहिलेसम्म ती सीसी क्यामेराहरू मर्मत गर्न नसकिएको? मेन्टेनेन्स भइरहेछ, ऊ देख्न सक्नुहुन्छ भित्र तार, आज पनि काम चलिरहेछ, हिजो पनि काम चल्दैछ। धनगढी विमानस्थलमा यात्रुहरू प्रवेश गर्ने क्रममा प्रहरीले चेक जाँच गर्दाखेरि हुनुपर्ने मेटल डिटेक्टर समेत छैन प्रहरीसँग, र प्रहरीको व्यवहार मर्यादित नभएको गुनासो एकातिर छ, अर्कोतिर प्रहरी आफै समस्यामा देखिन्छ, किनकि पटक पटक मेटल डिटेक्टरका लागि उपल्लो निकायमा यसको जानकारी गराए पनि अहिलेसम्म नआएको गुनासो प्रहरीले गरेका छन्। त्यो मेन्टेनेन्स पनि हुँदैछ, आउँदैछ, त्यो पत्राचार भएको छ, क्यानको हेड अफिसले पठाइदिँदैछ, समन्वय भएको छ। सीसी क्यामेरा नहुनु या चाहिँ एउटा मेटल डिटेक्टर नहुनु प्रहरीसँग सुरक्षाका लागि त्यो एउटा दुःखदायी स्थिति होइन र भने? अहिले हालसालै त्यो मेटल डिटेक्टर बिग्रेको भन्ने भएको छ सर, होइन? अब यो बनिसकेको छ। सामान्य मापदण्ड होइन र मेटल डिटेक्टर भने त्यो त हुनुपर्छ नि। तर हातले चेकिङ पनि हुन्छ हजुरको, अझ मेटल डिटेक्टर भन्दा पनि हातको ह्यान्ड चेकिङ चाहिँ अझ राम्रो मानिन्छ, किनकि सुरक्षा त्यसमा चाहिँ हजुरको राम्रोसँग सर्च गर्नको लागि अझ सेक्युरिटीहरूलाई अझ सजिलो हुन्छ। एकातिर नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार धनगढी विमानस्थललाई लैजाने त्यो मापदण्डमा पुर्याउने कुरा गरिराखेको छ, अर्कोतिर सामान्य पूर्वाधारहरू सामान्य कुराहरूमा पनि सुधार हुन नसक्दाखेरि यी भनिने र गरिने कुराहरूमा फरक भइराखेको छ। कतिपय चरणमा चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति चाहिँ प्रहरी प्रशासनको चेकअप भयो, होइन? अनि तपाईँको चाहिँ त्यो क्यान्टिनमा गर्ने चाहिँ एउटा काउन्टर गर्ने व्यवस्था एउटा हुन्छ नि, एउटा सामान्य एउटा व्यवहार चाहिँ अलिकति कता सुधार गर्नुपर्ने हो कि? यसैले यस्ता लापरवाहीहरू नहुन दिनका लागि विमानस्थलको सुरक्षा व्यवस्थालाई अझ बढी चुस्त दुरुस्त बनाउनका लागि सम्बन्धित निकाय गम्भीर बन्नै पर्छ। क्यामेरामा पुष्कर नेपालीका साथ हिक्मत राउल, ग्यालेक्सी फोके, धनगढी विमानस्थल। बाजुराको गौमूल गाउँपालिकाले मदिरा व्यवस्थापनका लागि अनिवार्य गरेको मदिरा सेवन कार्ड प्रभावकारी बन्दै गएको छ। गाउँपालिकाले मदिरा सेवनका लागि मदिरा सेवन कार्ड अनिवार्य गरेपछि बिक्री वितरण र सेवन गर्नेहरूको सङ्ख्यामा कमी आएको छ। कार्ड लागू भएपछि महिला हिंसाका साथै घर झगडा समेत कम भएका छन्। गाउँपालिकाले पालिकाभित्र मदिरा सेवनकर्ताको हकमा अनिवार्य कार्ड बनाउनु पर्ने र सेवन गर्दा साथमा कार्ड अनिवार्य बोक्नुपर्ने प्रावधान ल्याएको छ। पालिकाले मदिरालाई व्यवस्थित गर्न कानुन नै बनाएर लागू गरेपछि 4 वर्ष यता महिला हिंसा, गाली बेइज्जती र आपसी विवादका घटनामा कमी आएको स्थानीय बताउँछन्। अनि लडाइँ झगडा गर्ने अहिले भने पालिकाले नियम ल्याइसकेपछि त्यस्तो असोज परिरहेको छैन, सोझै राम्रो भइरहेछ। पहिला गाउँघरमा हल्ला गर्ने, झगडा गर्ने, गाली गर्ने, धम्की दिने काम गर्थे, अहिले पालिकाले नियम ल्याइसकेपछि गाली झगडा भन्नु सुनसान हुन्छ, सुरक्षाकर्मी पनि नजिकै हुँदाखेरि हामीलाई सोच परिरहेछ। गाउँपालिकाले मदिरा सेवन गर्नेहरूको सूची राख्न थालेपछि धेरैजसो कर्मचारी र शिक्षकले मदिरा सेवन गर्न छाडेका छन्। नीति ल्याएको पहिलो वर्ष 1354 जनाले मदिरा सेवन कार्ड बनाएका थिए। 4 वर्षको अवधिमा घटेर 283 जनाले मात्रै कार्ड नवीकरण गरेका छन्। मदिरा नियन्त्रण ऐन पारित भएपछि पालिकामा 28 वटा इजाजत प्राप्त मदिरा पसल सञ्चालनमा छन्। यो कार्डले गर्दा अलिकता जनताहरू केही पिने रक्सी पिनेहरू केही साक्षी छन्। अब तपाईँको झै झगडादेखि लिएर हर कुरामा त अलिक परिवर्तनै नै छ। कार्ड लागू भएपछि साँझ 6 देखि 9 बजेसम्म मात्र मदिरा पिउन पाइन्छ। त्यस्तै एकजनाले एक दिनमा 180 मिलिलिटर भन्दा बढी पिउन पाउँदैनन्। यस्तो कार्ड पालिकाभित्र प्रवेश गर्ने पाहुनाले पनि लिनुपर्ने हुन्छ। मदिरा पसल चलाउन लाइसेन्स अनिवार्य गरिएको छ। हरेक पसलेको मदिरा सेवन कार्ड भएका ग्राहक हुन्छन् र उनीहरूले पिएको मदिराको रेकर्ड पसल सञ्चालकले राख्ने गरेका छन्। मदिरा सेवनमा पूर्ण रोक लगाउने अवस्था नभएकाले कार्ड दिएर पालिकामा मदिरा व्यवस्थित गर्न खोजेको गाउँपालिका बताउँछ। गरेको प्रयासमा चाहिँ हामी सफल छौँ भन्ने हामीलाई लागेको छ। कम्ती मान्छेहरूको झैझगडाहरू चाहिँ बन्द भएको छ, हिंसाहरू चाहिँ बन्द भएका छन्। अनि मान्छेहरू चाहिँ काम छोडेर चाहिँ मदिरा सेवन गर्नेतिर चाहिँ
बढी चाहिँ प्रोत्साहित हुने कुराहरू थियो, त्यो कुरा चाहिँ बन्द भएको छ होइन। तथापि अब अझै पनि मान्छेको जनस्वास्थ्यलाई, खास पनि हो भने त्यो सम्बन्धित मान्छेको चाहिँ नि स्वास्थ्यलाई चाहिँ हामीले ख्याल गर्ने विषयमा अझ भित्र छिरेर यसको चाहिँ हामीले व्यवस्थापन गर्ने कुराहरू अब मान्छेको चेतना स्तरलाई चाहिँ नि हामीले परिवर्तन नगरिकन हुँदैन भन्ने कुराहरू पनि अहिले पछिल्लो चरणमा हामी व्यवस्थापन गर्दै जाँदाखेरि चाहिँ नि आइराखेको छ। मदिरा सेवन कार्ड नभएका मानिसले मदिरा पिएको भेटिएमा पहिलो पटक 2000 र दोस्रो पटक 7000 रुपैयाँ जरिवाना तोकिदिएको छ। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले 6 वर्ष अघि आफ्नो क्षेत्रका सबै मुख्य सडकमा सौर्य सडक बत्ती जडान गर्ने निर्णय गर्यो। उसले एउटा कम्पनीसँग सम्झौता गरी बत्ती जडान गर्न लगायो। त्यो कम्पनीले जडान गरेका करिब 1300 सौर्य बत्ती मध्ये अहिले अधिकांश बत्ती बल्दैनन्। महानगरका मुख्य सडकमै रातिको समयमा अन्दाजका भरमा हिँड्नुपर्ने बाध्यता छ। महानगरले भने नयाँ बत्ती जडानको अर्को योजना अगाडि सारेको छ। रौतहटका भिरूप प्रसाद गुप्ता शुक्रबार साँझ 8 बज्नै लाग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको सडक पेटीमा भेटिए। काँधमा ठूलो झोला बोकेर डेरातिर अगाडि बढिरहेका उनी अँध्यारो सडकमा अन्दाजकै भरमा पाइला चाल्दै थिए। यहाँ हो कि अब जस्तो मान्छे यहाँबाट हिँड्दा कहीँ खाल्टो साल्टोमा गएर पल्टिन्छ, लड्छ। सो अब बत्ती छैन यहाँदेखि उ तिलगङ्गासम्म। यसो भिआइपी ठाउँ एयरपोर्ट एरिया भनौँ कि यहाँबाट प्रधानमन्त्री सबै नेताहरू यहाँबाट जानुहुन्छ होइन, तर अलिकति त ध्यान दिनुपर्छ नि। महानगरको मुख्य सडक अन्धकारमय भएको त्रिभुवन विमानस्थल अगाडि मात्र होइन, धेरैवटा मुख्य सडकमा बत्ती छैन। म देशको शासन सत्ताको केन्द्र राजधानीको सिंहदरबार अगाडिको बाटोमा छु। यति बेला यो बाटो झिलिमिली हुनुपर्ने हो। सडक छेउमा रहेका प्रत्येक खम्बामा सोलर बत्ती जडान गरिएको छ, तर करोडौँ खर्च गरेर जडिएका यी सोलर बत्ती नबल्दा अहिले यहाँ अँध्यारो छ। यसले देशको राजधानीको यथार्थ अवस्थालाई छर्लङ्ग पार्छ। महानगरले 6 वर्ष अघि बीके सप्लायर्सलाई सौर्य बत्ती जडान गर्न लगाएको थियो। कम्पनीले आफ्नै खर्चमा 1285 वटा पोल ठड्याएर बत्ती जडान गरेको हो। उसले करिब 15 करोड रुपियाँभन्दा बढी खर्च गर्नुको कारण पोलमा गरिने विज्ञापनबाट हुने आम्दानी हो। पोलमा विभिन्न कम्पनीका प्रचारात्मक सामग्री राखिएका छन्। सौर्य बत्ती राख्नुको फाइदा विज्ञापनकर्ताले मात्र लिइरहेका छन्। चिम राखिएको ठाउँ भने धुलोले भरिएको छ। अधिकांश बत्ती बल्दैनन्। समस्या त त्यत्तिकै पनि दुर्घटना हुन सक्छ होइन। बत्ती गएको बेला अब जतिखेर पनि बत्ती आउँछ भन्न सकिँदैन। त्यो बेला चाहिँ अब राख्न खोजेको चाहिँ किन हो, त्यसको चाहिँ सदुपयोग गरिदिनु पर्यो। अब जुनसुकै चिजहरू पनि राखेर मात्र हुँदैन, त्यसलाई चाहिँ दुरुपयोग भए अब युजमा आएन भने त्यसको काम छैन। अब अँध्यारोमा हिँड्दाखेरि अब गाडी मात्र नभएर मान्छेहरूकै अब ज्यान जान सक्छ होइन, गाडीहरू पनि दुर्घटना हुन सक्छन्। बीके सप्लायर्सले सौर्य बत्ती जडान गर्दा 10 वर्षसम्म मर्मत गर्ने र प्रत्येक पोलबाट वार्षिक 8700 रुपियाँ महानगरलाई बुझाउने सम्झौता गरेको थियो। तर सम्झौता कार्यान्वयन गराउन महानगरले कुनै चासो दिएको छैन। बरु महानगरले आफ्नो 60 र नेपाल विद्युत प्राधिकरणको 40% लगानीमा 1700 नयाँ बत्ती जडान गर्ने योजना अगाडि सारेको छ। काठमाडौँ भरिका सम्पूर्ण मेन स्ट्रिट ल्याम्पहरूमा अहिले चाहिँ हाई बिम लाइटहरू चाहिँ हामी जडान गर्ने भनेर लागि परेका छौँ। त्यसमा कमसेकम चाहिँ त्यसमा लाग्ने डस्टरहरूमा चाहिँ 40-60 कन्सेप्टमा छ। 60% महानगरपालिकाले बेहोर्छ र 40% विद्युत प्राधिकरणले बेहोर्ने गरिकन अहिले काठमाडौँका सोलर बत्तीको चाहिँ अवस्था कस्तो रहन्छ भन्दाखेरि सोलर बत्तीलाई मर्मत गर्नुपर्ने अवस्था छ भने त्यही पैसाबाट मर्मत गरिन्छ र सोलर बत्ती फेर्नुपर्ने अवस्था छ भने त्यही पैसाबाट फेरिन्छ र त्यसरी चाहिँ सबै ठाउँहरू चाहिँ उज्यालो बनाउने काम चाहिँ अहिले काठमाडौँ महानगरपालिका विद्युत प्राधिकरणले चाहिँ गर्छ। महानगरले सडक बत्ती बापत प्राधिकरणलाई करिब 2.5 अर्ब रुपियाँ बक्यौता बुझाउन बाँकी छ। यो अवस्थामा प्राधिकरणले महानगरले भनेअनुसार लगानी साझेदारी गर्छ भनेर पत्याउने अवस्था छैन। क्यामेरामा सञ्जय घिमिरे र सुशील बास्कोटाका साथ अमृत केसीको रिपोर्ट। नेपालले केन्यासँगको 3 खेलको एक दिवसीय अभ्यास खेलको श्रृङ्खला क्लिन स्विप गरेको छ। आज भएको अन्तिम खेलमा 6 विकेटको जित निकालेर नेपालले श्रृङ्खला क्लिन स्विप गरेको हो। नाइरोबी स्थित जिमखाना मैदानमा केन्याले दिएको 256 रनको लक्ष्य नेपालले 47 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। अर्जुन साउद, आसिफ शेख र बसिर अहमदले अर्धशतकीय इनिङ्स खेले। अर्जुनले 58 र आसिफले 56 रनको योगदान गरे। बसिर 52 र रोहित पौडेल 46 रनमा अविजित रहे।
बसिर र रोहितले 95 रनको साझेदारी गरे। ज्ञानेन्द्र मल्ल 33 रनमा पेभिलियन फर्किए। केन्याका विराज पटेलले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 9 विकेट गुमाउँदै 255 रन जोडेको थियो। कोलिन्स, ओबुया र लुकासले अर्धशतकीय इनिङ्स खेले। कोलिन्सले 84 रन र लुकासले 59 रन बनाए। सोमपाल कामी र आदिल अन्सारीले 2-2 विकेट लिए। छैटौं संस्करणको महिला साफ च्याम्पियनसिप भोलिदेखि काठमाडौँमा हुँदैछ। प्रतियोगितामा प्रतिस्पर्धा गर्ने सबै देशका टोली काठमाडौँ आइसकेका छन्। प्रतियोगिताको अघिल्लो दिन 7 देशका प्रशिक्षक एउटै मञ्चमा प्रस्तुत भए। उनीहरू सबैले तयारीका लागि पर्याप्त समय नपाएको गुनासो सुनाए। 7 राष्ट्रका प्रशिक्षक र कप्तान सोमबार प्री म्याच कन्फरेन्समा थिए। तयारी लगायत विषयमा जानकारी गराउने क्रममा उनीहरू सबै जसोले एउटै समस्या सुनाए। तयारीका लागि 6-7 भन्दा बढी पाइएन। घरेलु प्रतियोगिता लगभग 0। दक्षिण एसियामै महिला फुटबलको स्थिति उद्वेग लाग्दो देखियो। तुलनात्मक रूपमा भारतको घरेलु संरचना केही बलियो छ। त्यसैले त 5 पटकको च्याम्पियन भारत यसपालि पनि उपाधि जित्नेमा बढी आत्मविश्वासी छ। हमारे पास इनफ टाइम नहीं था, बट हम पूरा इस टूर्नामेंट में पूरा फोकस है, क्योंकि काफ़ी टाइम से हम लोग ये टूर्नामेंट चैम्पियन होते आ रहे हैं और ये हमारे बहुत इम्पोर्टेंट टूर्नामेंट है, क्योंकि एशिया में, साउथ एशिया में ये टूर्नामेंट बहुत बड़ा माना जाता है और हम लोग पूरा रेडी है, पूरा टीम। साफमा भारत पछिको दावेदार नेपाल नै हो। पछिल्ला 5 संस्करणमा नेपाल 4 पटक फाइनलमा पुगेको थियो, तर भारतको तगारो पन्छाउन सकेन। दक्षिण एसियाली खेलकुद सागमा पनि नेपाल भारतसँगै पराजित हुँदै आएको छ। घरेलु मैदानमा पहिलो पटक उपाधि जित्ने अवसर रहेको नेपाली टोलीमा कप्तान भने अन्तिम समयमा छानिएको छ। प्रतियोगिता सुरु हुन 1 दिन अगाडि कप्तानको जिम्मेवारी पहिलो पटक गोलकिपर एन्जिला तुम्बापो सुब्बालाई दिएको छ। सावित्रा भण्डारीलाई कप्तानको जिम्मेवारी दिइने अपेक्षा गरिएको थियो, तर त्यसो भएन। So I choose 2 players, so I think they are the best one, and other rest they will support her, and as a team, it's not a matter of captainship and it's not a matter of anything else. So we just focus on championship and we work as a team. So that's the point. सबै प्लेयरलाई क्याप्टेनशिप पाउने सबैको इच्छा नै हुन्छ, क्याप्टेनशिपमा गोल्ड मेडल जित्ने। अब त्यो इच्छा मलाई पनि छ, अब मलाई पनि प्रुभ गर्ने बाटो धेरै नै छ हैन। टोली आत्मविश्वासी त छ, तर चोटका कारण महत्त्वपूर्ण खेलाडी रेणुका मगर र पूजा राणा टोलीमा छैनन्। समीक्षा घिमिरे, अमीषा कार्की र दीपा शाहीले राष्ट्रिय टोलीबाट पहिलो पटक खेल्न लागेका हुन्। स्टार स्ट्राइकर सावित्राका साथै पूनम झारगा मगर र रेखा पौडेलले पुनर्आगमन गरेका छन्। हामी यहाँ ल्याएको ट्रफी, साफको कमिटीले ल्याएको ट्रफी हामी उहाँलाई लान दिँदैनौँ, हामी यही राख्छौँ। त्यो चाहिँ हामी कमिटमेन्ट छौँ। र यसपालिको साफ पाकिस्तानका लागि भने निकै महत्त्वपूर्ण छ। फिफाको 8 वर्षको प्रतिबन्धपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नका लागि खेलाडी निकै उत्साही छन्। It's super positive. As you mentioned, it's going to be our first time back in 8 years. We're very excited and we're here to play good football and make our return to international football. आयोजक नेपालले भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाली महिला टोलीले दशरथ रङ्गशालामा पहिलो पटक आधिकारिक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो। बेलायतमा सत्ताधारी कन्जर्भेटिभ पार्टीले लिज ट्रसलाई बोरिस जोन्सनको उत्तराधिकारीका रूपमा चयन गरेको छ। विभिन्न चरणमा 2 महिना लामो चुनावपछि 47 वर्षीय ट्रस दलको नेता चयन भएकी हुन्। संसदमा कन्जर्भेटिभ पार्टीको बहुमत रहेकाले उनी मंगलबार प्रधानमन्त्री नियुक्त हुनेछिन्। आइरन लेडी भनेर चिनिने बेलायती प्रथम महिला प्रधानमन्त्री मार्गरेट थ्याचरको भूमिका निभाएर ट्रसले 7 वर्षको उमेरमै नक्कली चुनाव जितेकी थिइन्। त्यसको 4 दशकपछि उनी साँच्चीकै प्रधानमन्त्री बन्ने भएकी छन्। उनी संसदमा बहुमत रहेको कन्जर्भेटिभ पार्टीको नेता चयन भएकी छन्। संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री नियुक्त हुने भएकाले उनले मंगलबार प्रधानमन्त्रीको जिम्मेवारी पाउनेछिन्। यससँगै उनी बेलायतको प्रधानमन्त्री बन्ने तेस्रो महिला नेत्री हुनेछिन्। यसअघि मार्गरेट थ्याचर र थेरेसा मे प्रधानमन्त्री बनेका थिए। 5 चरणको मतदानपछि सोमबार सार्वजनिक भएको चुनावी नतिजामा 47 वर्षीय ट्रस कन्जर्भेटिभ पार्टीको नेतृत्वमा चयन भएकी हुन्।
उनले भारतीय मूलका अर्का प्रतिस्पर्धी ऋषि सुनकलाई पराजित गरिन्। ट्रस्टले 81,326 मत पाउँदा सुनकले 60,379 मत ल्याए। विजयी घोषणा भएसँगै ट्रस्टले मतदाताहरूलाई आफ्ना वाचा पूरा गर्ने वचन दिएकी छन्। उनले कर कटौती गर्न र बेलायतको अर्थतन्त्र बढाउन आफूसँग साहसी योजनाहरू रहेको पनि बताइन्। ट्रस्टको जन्म सन् 1975मा अक्सफोर्डमा भएको थियो। अक्सफोर्ड विश्वविद्यालयमा दर्शन, राजनीति र अर्थशास्त्र अध्ययन गरेकी ट्रस्ट सुरुमा लिबरल डेमोक्रेट थिइन्। सन् 1994 को पार्टी सम्मेलनका बेला राजतन्त्र अन्त्यको पक्षमा भाषण दिएपछि उनी एकाएक चर्चामा आएकी थिइन्। सन् 2006 मा ग्रिनविचबाट काउन्सिलर चुनिएकी ट्रस्ट सन् 2010 मा कन्जर्भेटिभ नेता डेभिड क्यामरुनको रोजाइमा परिन्। त्यसको 2 वर्षमै सांसद र शिक्षा मन्त्री भएकी ट्रस्ट 2014 मा वातावरण मन्त्री बनिन्। 2021 देखि उनी विदेश मन्त्री थिइन्। आफ्नै मन्त्रीमण्डलका सदस्यले धमाधम राजीनामा दिएपछि नैतिक सङ्कटमा परेका बोरिस जोन्सनले गत असारमा राजीनामा घोषणा गरेसँगै बेलायतमा नयाँ नेतृत्व चयन प्रक्रिया सुरु भएको थियो। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल बढाउने सरकारको प्रयासमा निर्वाचन आयोगको आपत्ति। असोज 1 मै सभा निष्क्रिय हुने स्पष्ट। कांग्रेस पनि संशोधनको पक्षमा। खाद्य प्रविधि विभागका 28 करोडका गाडी खरिद प्रकरणमा अनौठो फैसला। कैफियत भए पनि भ्रष्टाचार नठहरिने तर्क। कमर्सियल गाडी चलाउनै पर्ने निर्देशनात्मक आदेश। भूपयोग नियमावली छल्न रातारात कित्ताकाट प्रकरणमा अख्तियारले थाल्यो छानबिन। नापी र मालपोतका अधिकारीसँग सोधपुछ। सम्पूर्ण कागजात बुझाउन निर्देशन। बेलायतमा सत्ताधारी कन्जर्भेटिभ पार्टीबाट लिज ट्रस प्रधानमन्त्री बन्ने। 2 महिना लामो चुनावबाट दलको नेता चयन। र 6औं संस्करणको महिला साफ च्याम्पियनसिपको उद्घाटन खेलमा भोलि नेपाल र भुटान भिड्ने। नेपाली टोलीको कप्तानी एन्जिलालाई। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.